everyone, welcome to my new vlog. For today's vlog, we are going for evening cycling. I thought to vlog. Guys, this is my Akku, my Baini and the दुईजना दाजुहरू. We are 5 of us. हामीले प्लान गरेको छ 10 किलोमिटर गर्ने भनेर. अब हेरौँ बट के हुन्छ. I will also take you all along with us. So let's start. आधी बाटो पुग्यो. र आक्कुलाई वेट गर्दैछ हाम्रो आक्कुलाई. आक्कु आउँदैछ. यस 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 आक्कु. अलरेडी पसिना पसिना भइसक्यो. दावा त कहाँ अगाडि पुग्यो. म बिचमा एक्लै भए. आक्कु पछाडि हुनुहुन्छ. बहिनी दाजुहरू अगाडि पुग्नु भइसक्यो. म आक्कुलाई वेट गर्छु अन्त मात्रै जान्छु. I think I'll have to call Akku. जङ्गलको बिचमा रोडमा एक्लै भए. एनिवेज डर लाग्दैन तर पनि आक्कु आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो. छिटो छिटोसँगै कभर भइहाल्थ्यो. And अब हामी यहाँदेखिको रिटर्न हुन्छ. We are 6 of us. अब आज जोस दिनुहुने दाजु हाम्रो यहाँ हुनुहुन्छ. कन्टिन्यू गर्नु पर्यो ल कन्टिन्यू. गाडी ओके गाडी आउँदैछ. Bye bye. I did not take much clip because साइक्लिङ गर्दै भ्लग गर्न अलिकति साह्रो पर्दो रहेछ. अनि फेरि रात पनि पर्दै थियो. And on top of that, I want to make my vlog very short type. And that's it for the video. Thank you so much for watching. If you're watching my vlog, please do like, share and subscribe to my channel Echoes of West Sikkim.